एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमालेको प्रथम विधान महाधिवेशन सम्पन्न भएको छ। ललितपुरको गोदावरीमा आयोजना भएको सो विधान 15 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न भयो। यो विधान महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओली पार्टी विभाजित नभएको सन्देश दिन चाहन्थे। वडा स्तरसम्मका कार्यकर्तालाई काठमाडौँ बोलाएर एमाले विभाजनको क्षति न्यूनीकरणको प्रयास मात्रै गरेन, 2 पटकको संसद विघटन सही थियो भन्ने सन्देश पनि प्रवाह गर्न चाहेको प्रष्टै देखिन्थ्यो। यसबाहेक विधान महाधिवेशन मार्फत एमालेको प्रयास कार्यकर्ताहरूको चुनावी परिचालनको प्रारम्भ पनि हो। एमाले चुनावी तयारीमा जुटेको छ भन्ने सन्देश चाहिँ विधान महाधिवेशन सकिने बेला थप प्रष्ट भयो। ओलीले स्थानीय चुनावमा केन्द्रित हुन र नेता कार्यकर्तालाई निर्देशन दिए। यसो गर्दा कार्यकर्ता बढी सक्रिय हुने, जसले गर्दा एमालेमा विभाजनको असर पनि कम पर्ने ओलीको आकलन रहेको देखिन्छ। आज हामी एमालेको विधान महाधिवेशन र यससँग जोडिएका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, नेकपा एमालेको प्रथम राष्ट्रिय विधान महाधिवेशनले पार्टीको राजनैतिक, सांगठनिक र विधान संशोधन सम्बन्धी प्रतिवेदन विधान महाधिवेशनका प्रतिनिधिहरूले दिएका सुझावसहित पारित गर्यो। एमाले विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा असोज 15 देखि 3 दिनसम्म चलेको थियो। जनताको बहुदलीय जनवादलाई आत्मसात गर्दै पार्टीलाई समाजवाद उन्मुख बनाउने नीति लिएको एमालेलाई तत्काल भने चुनावी केन्द्रित भएको छ। आउँदो चुनावमा स्थानीय तह, संघीय र प्रादेशिक तिनै तहमा बहुमत ल्याउनुपर्ने जिकिर एमालेको अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। नेकपा एमालेको ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा असोज 15 गतेदेखि 3 दिनसम्म चलेको प्रथम विधान महाधिवेशनले जनताको बहुदलीय जनवाद, कठिन वर्ग संघर्षबाट प्रतिपादित सिद्धान्त रहेको र यसलाई एमाले अंगीकार गर्ने निर्णय गर्यो। जसअनुरूप एमाले जडसूत्रवाद नभई जीवनको गतिसँगै परिवर्तनलाई आत्मसात गर्दै द्वन्दात्मक भौतिकवाद र बहुदलीय प्रतिस्पर्धालाई अवलम्बन गरेर अघि बढ्ने सिद्धान्त तय गरेको छ। नेपाली समाज समाजवाद उन्मुख रहेको र नागरिकले सम्मानजनक जीवन यापन गर्न पाउने अधिकार सहितको अवस्था सिर्जना गर्नु नै समाजवाद उन्मुख अवस्था रहेको व्याख्या एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा छ र यो समाजवादमा पुग्न राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने प्रतिबद्धता एमाले विधान महाधिवेशनले गरेको छ। दीर्घकालीन रूपमा यसकाले मार्ग निर्देशक सिद्धान्त निर्माण गरे पनि तत्काललाई एमाले चुनाव केन्द्रित भइसकेको छ। एमालेको आगामी मंगिरमा हुने महाधिवेशन बुटवलमा आयोजना गरिने घोषणा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। एमाले अध्यक्ष ओलीले आगामी चुनावमा स्थानीय तह, संघीय र प्रादेशिक निर्वाचनमा एमाले जसरी पनि बहुमत ल्याउनु पर्ने गरी आफ्नो स्थानबाट भूमिका खेल्न पनि पार्टी पंक्तिमा निर्देशन दिए। 5 दलीय सत्ता गठबन्धन विरूद्ध एक्लै चुनाव लडेर बहुमत ल्याउने दावी गर्दै आएका ओलीले विधान महाधिवेशनमा चुनाव पछि एमाले पुनः सरकारमा आउने बताएका छन्। हामी जित्दैछौं, जितेर आएका छौं, फेरि पनि हामी जित्छौं। भविष्यमा कुनै समय एक दिन जित्नेछौं होइन, अबका दिनहरूमा जित्दै जानेछौं, हामी जित्नेछौं। अब हाम्रो पार्टीको नीति यो हो, हाम्रो पार्टीको दृष्टिकोण यो हो, हाम्रो पार्टीको हैसियत यो हो र हाम्रो पार्टीको कर्तव्य पनि यो हो। हामीले जित्नुपर्छ। आज हामी यस गम्भीर
सक्रिय सजग बहसमा सक्रियतापूर्वक किन लागिरहेका छौँ भने यी अभिभाराहरू हामीले पूरा गर्नुपर्नेछ। सङ्घीय र प्रदेश तहका निर्वाचन जित्न पर्नेछ र त्यहाँ हाम्रो अत्यधिक सफलता हामीले प्राप्त गर्नुपर्नेछ। धेरै सकेसम्म सबै प्रदेश सरकार र केन्द्रीय सरकारमा हामीले फेरि हामीले आफ्नो वर्चस्व जमाउनु पर्नेछ। बहुमतको सङ्घीय सरकार, केन्द्रीय सरकार, एमालेको बहुमतको सुदृढ सरकार बनाउनु पर्छ। यो किन? एमाले पार्टी विधान अनुरूप विधान महाधिवेशनले डाक्टर विजय सुब्बाको अध्यक्षतामा 15 सदस्यीय केन्द्रीय निर्वाचन आयोग सर्वसम्मत घोषणा गर्यो। एमाले जन्मसिद्ध कोही पनि युवराज वा दास हुने प्रथालाई बहिष्करण गर्ने र काम र विचारको आधारमा मानिस ठूलो हुने प्रणालीलाई अवलम्बन गर्ने जनाएको छ। एमालेमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, महासचिव, उपमहासचिव र 5 सचिव समेत गरी जम्मा 215 केन्द्रीय कमिटी निर्वाचित हुने व्यवस्था अनुरूप अघि बढ्ने निर्णय गरेको छ। विधान महाधिवेशनका प्रतिनिधिहरूले एमालेको केन्द्रीय कमिटिदेखि संघ र जिल्ला लगायत सबै मातहतको कमिटिहरूमा कोषाध्यक्ष पदको छुट्टै प्रस्ताव गरे पनि एमाले उपमहासचिव विष्णु प्रसाद पौडेलले पार्टीमा विगतदेखि अभ्यास हुँदै आएको आर्थिक विभाग प्रमुख रहने व्यवस्था नै उचित रहेको जवाफ दिए। लोकप्रियताको हिसाबले निर्वाचन प्रणालीबाट आर्थिक विभाग प्रमुख चुनिए पनि सम्बन्धित कमिटिले उपयुक्त लागेको व्यक्तिलाई आर्थिक विभाग प्रमुखको पदको जिम्मेवारी दिनुपर्ने पौडेलले बताए। त्यसो त तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भई बनेको नेकपाको विरासत एमाले नै भएको दावी पनि एमालेले गरेको छ। एमाले विधान महाधिवेशनले पार्टीको आधिकारिक लोगो पनि परिवर्तन गर्यो। त्यो लोगो पनि देख्नुभयो। त्यो लोगो चाहिँ यो महाधिवेशनको प्रयोजनको निम्ति क्रिएट गरिएको लोगो हो भन्ने कमरेडले बुझ्नुभयो र पार्टीको आधिकारिक औपचारिक लोगो जो आधिकारिक ढङ्गले प्रयोग हुन्छ त्यो लोगो सूर्य चिन्हभित्र हुन्छ। रातो पृष्ठभूमिमा सुनौला रङको हँसिया हथौडा अङ्कित लोगो हुन्छ। यो लोगो हाम्रो पार्टीको आधिकारिक लोगो हुनेछ। एमाले विधान महाधिवेशनमा पार्टीका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले पार्टीको एप्स सार्वजनिक गरे। सूचना र प्रविधि मार्फत पार्टीलाई प्रविधि मैत्री बनाउँदै लगिने योजना अनुरूप सो व्यवस्था गरिएको तामाङले बताए। पार्टीको सदस्यता आवेदनदेखि सदस्यता नवीकरण लगायतका कामहरू एमालेको आधिकारिक एप्स मार्फत हुने उनले बताए। यससँगै कार्यक्रममा आमन्त्रणको सूचनादेखि तहगत पार्टी संरचनाको गतिविधि पनि एप्स मार्फत सूचना सम्प्रेषण हुनेछ। एप्स मार्फत नेकपा एमालेका सम्पूर्ण लाखौं कार्यकर्ताहरू अझ प्रस्ताव 10 लाख सदस्य बनाउनेछ र सम्भवतः मलाई लाग्छ यो एप्स चाहिँ लन्च गरे पछाडि हामी धेरै सदस्य अझै वृद्धि गर्छौं। त्यसो भएको हुनाले यो चाहिँ सबै कार्यकर्तालाई एउटै सञ्जालमा नेकपा एमालेका लाखौं कार्यकर्ता संगठित सदस्यलाई एउटै सञ्जालमा जोड्ने चाहिँ यसको महत्त्वपूर्ण काम हुनेछ र यो एप चाहिँ आम नागरिकले पार्टीको सदस्यता लिन चाहेमा चाहिँ त्यो एप्स मार्फत अनलाइन फारम भरेर सदस्यता लिन सक्ने र त्यो सदस्यताको भेरिफाइड हुनसाथ संगठन विभागले 1 क्लिकको आधारमा हरेक सदस्यलाई सदस्यता प्रदान गरेको छ भने उसको मोबाइल नम्बरमा उसले सदस्यता प्राप्त गरेको धन्यवाद, तपाईँ हार्दिक बधाई, तपाईँलाई चाहिँ सदस्यता प्राप्त गर्नुभयो भन्ने सूचना तत्काल जाने गरी हामीले त्यसरी व्यवस्था गरेका छौं। त्यसैगरी हामीले प्रत्येक सदस्यको नवीकरण तत्काल उसले एप्स खोलेर त्यहाँ पैसा पेमेन्टको व्यवस्था हुन्छ। नत्र 260 रुपियाँ 280 रुपियाँ कहाँ तिर्ने कमरेड भन्दै हिँड्नुपर्ने जुन समस्या थियो यो समस्या अब अन्त्य हुन्छ। हरेकसँग हामीसँग चाहिँ मोबाइलहरू छ र त्यही मोबाइलबाट अझ हामीले चाहिँ हामीसँग भएको स्मार्टफोनबाट त्यो प्रयोग गरेर तुरुन्तै तपाईले सेन्ड गर्न साथ आफ्नो नवीकरण दस्तुर सेन्ड गर्न साथ धन्यवाद, तपाईको सदस्य नवीकरण भयो भन्ने सूचना तपाईको मोबाइलमा तत्काल आउनेछ।
त्यसरी चाहिँ हामीले व्यवस्था गरेका छौँ। र यसै गरी सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर र टिकटकहरूबाट पनि त्यो प्रोफाइलहरूलाई अपडेट गरेर सबै कार्यकर्ता मार्फत पार्टीको गतिविधिहरू देशैभरि सबैतिर फैलिने खालको कामलाई पनि हामीले यसलाई व्यवस्था गरेका छौँ यहाँभित्र। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले के गरेका छौँ भन्दा पार्टीको अपानी आउनु अगाडि, पार्टीको निर्णय पार्टीको आफ्नो थ्रो मार्फत जानु अगाडि मिडियाले लेखिदिएको समाचारको भरौँ पार्टीले यो निर्णय गरेछ भन्ने हामीलाई जुन समस्या थियो, मिडिया पनि कुन चाहिँको पत्याउने, पार्टीले के निर्णय गर्यो, धेरै मिडियाका धेरै कोणबाट समाचार आउँछ। त्यसो भएको कारणले पार्टीले निर्णय गर्न साथ पार्टीको अपानी सबै 10 लाख पार्टी सदस्य भने 10 लाख पार्टी सदस्यले पार्टीको अपानी तत्काल पाउने गरी हामीले यसमा चाहिँ यो व्यवस्था गरेका छौँ। त्यसो त भर्खरै विभाजित नेकपा एमालेमा पूर्व प्रमुखहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका पुराना वरिष्ठ नेताहरूको अभाव भने पक्कै खड्केको छ। एमाले आफ्नै सरकार ढालेर नेपाली कांग्रेसलाई सघाउने शक्तिहरू आफ्नो विरोधी शक्ति रहेको ठहर गरेको छ। गलत गर्नेलाई दण्डित हुने व्यवस्था नभएका कारण पार्टी विरोधी शक्ति मौलाएको बताउँदै गलत गर्नेलाई दण्डित र राम्रो गर्नेलाई पुरस्कृत गर्ने नीति लिने पनि एमाले विधान महाधिवेशनले जनाएको छ। विगतमा विधान र नेतृत्व चयनको महाधिवेशन एकै पटक हुने गरे पनि यो पटक एमाले पहिलो पटक विधान महाधिवेशन छुट्टै आयोजना गरेको हो। देशैभरबाट 6000 भन्दा बढ़ीको संख्यामा विधान महाधिवेशनका प्रतिनिधिहरू सहभागी भएका थिए। तर एमाले विधान महाधिवेशनले तय गरेको सैद्धान्तिक र वैचारिक मार्ग सिद्धान्त कार्यान्वयनमा भने विभिन्न चुनौतीहरू देखा परेका छन्। यी विभिन्न चुनौती एवं विगतको अभ्यासलाई आत्मसमीक्षा गर्दै अघि बढ्न सके मात्रै प्रतिफल फलदायी रहनेछ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनको संकेत छोड्न चाहेनन्। ओलीको राजनीतिक प्रतिवेदनमा केही व्यक्तिहरूले पार्टी छोडेको मात्रै उल्लेख गरिएको छ। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता नेताहरूको अनुपस्थितिले अपुरो छैन भन्ने छनक दिन चाहेको प्रश्न देखिन्छ। संख्याकै सन्दर्भमा भन्ने हो पनि अरू पार्टीको उद्घाटन सत्रमा उपस्थित हुने संख्या जति आफ्नो पार्टीको बन्द सत्रमा भेला भएको भन्दै स्थानीय नेताहरूको आत्मबल बढाउने प्रयास गरे। समूहगत छलफलमा पार्टी विभाजनबारे प्रश्न मत आउनुपर्ने प्रसङ्ग उठे पनि ओलीले वास्तै गरेनन्। त्यसैले जवाब दिने क्रममा केही मान्छेले नयाँ पार्टी दर्ता गर्न सक्छन्, निर्वाचन आयोगले 130 भन्दा बढी दल छन् भनेर माधव नेपाल नेतृत्वको दलप्रति उपहास गरे। एमाले विधान महाधिवेशनका लागि 6000 भन्दा बढी नेता कार्यकर्ताको जम्मा गरेको थियो भने एकातिर पार्टी विभाजन भएको छ भन्ने सामान्य संकेत समेत नगर्ने र अर्कोतिर नेपाल, खनाल र गौतमको बहिर्गमनबाट पुगेको क्षति न्यूनीकरण गर्न खोजेको समेत प्रश्न देखिन्छ। थप प्रसङ्गसित आउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। दर्शकवृन्द, तपाईँ बिग न्युजमा हुनुहुन्छ। नेकपा एमाले पार्टीको इतिहासमै पहिलो पटक विधान महाधिवेशन आयोजना गर्यो। तर देशको राजनीतिक वृत्तमा भने एमाले विधान महाधिवेशन पार्टी शुद्धिकरण भन्दा पनि अध्यक्ष केपी शर्मा ओलीलाई थप शक्तिशाली बनाउने उद्देश्यले गरिएको उपक्रम भएको टिप्पणी गरिएको छ। संघीय राजधानीका मुख्य सडकदेखि महाधिवेशन स्थलभरि जताततै टाङ्गिएका ओलीका तस्बिर र पूर्णकदका डमी अनि कार्यक्रमका बीचबीचमा स्तुतिगानले एमाले भनेकै ओली हो भन्ने सन्देश प्रवाह गरेको पनि देखिन्थ्यो। यसो त नेतृत्व परिवर्तनका लागि भन्दै विधानमा राखिएको 70 वर्षे उमेर हदबारे पनि एमालेको व्याख्याले पनि पार्टीमा अर्को 5 वर्ष ओलीको विकल्प हुने छैन भन्ने सर्लङ्ग बनाएको छ। नेकपा एमालेको विधान महाधिवेशनले पार्टीलाई समाजवाद उन्मुख बाटोमा अगाडि बढ्न निर्देशित गरेको छ। तर प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको एमाले पार्टीको वैचारिक नीति र नेतृत्व सबैतिर अध्यक्ष केपी शर्मा ओली
हावी भएका छन्। देशको राजनीतिक वृत्तले यसलाई विभिन्न कोणबाट हेरेको छ। पार्टी नेतृत्वको कार्यशैलीप्रति अलिकति आलोचक एमालेका दोस्रो तथा तेस्रो पुस्ताका नेताहरूको स्वर विधान महाधिवेशनमा कतैतिर पनि गुन्जिएन। एमालेद्वारा पारित राजनीतिक, सांगठनिक र विधान संशोधन सम्बन्धी प्रस्तावमाथि छलफल गर्न निर्माण भएका 10 समूहमा पनि नेतृत्व परिवर्तनको आवाज आएको देखिएन। बरु सामाजिक सञ्जालमा नेता भीम रावले, कविता र घनश्याम भूषालले स्ट्याटस लेखेर आफ्नो असन्तुष्टि र उक्कुस मुकुस व्यक्त गरे। यता विधान महाधिवेशनले वर्तमान राजनीतिक परिस्थितिमा एमाले र देशको नेतृत्व गर्न फेरि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व आवश्यक रहेको निष्कर्ष निकाल्यो। एमाले ओलीलाई सहज पार्न नै 70 वर्ष पूरा नभएको व्यक्तिले उम्मेद्वारी दिन पाउने र कार्यभार सम्हालिरहेको अवस्थामा 70 वर्ष पूरा भए पनि सो जिम्मेवारीबाट हट्न नपर्ने व्यवस्था अंगीकार गर्ने निर्णय गर्यो, जसले गर्दा एमाले अध्यक्ष ओलीलाई फेरि पनि अध्यक्षमा उम्मेद्वारी दिन सहज भएको छ। कुनै पनि कमिटिको कार्यकारी पदमा 70 वर्ष पूरा नहुँदासम्म उम्मेद्वार हुन पाउने र कार्यकालको बीचमा 70 वर्ष पूरा भएमा सो कार्यकालभरि आफ्नो जिम्मेवारीमा आफ्नो पदमा रहेर कार्य गर्न पाउने यस खालको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ म कन्ट्रोललाई राख्न चाहन्छु। कार्यकालका बारेमा कुनै कन्फ्युजन छैन। हामी एउटा व्यक्ति एउटा पदमा उही पदमा बढीमा 2 कार्यकारी पदमा एउटा व्यक्तिले उही तहको कार्यकारी पदमा 2 पटक उम्मेद्वार बन्न सक्ने। उम्मेद्वार बनेर जित्छ कि हार्छ उसको कुरा हो, प्रतिनिधिले जिताउँछन् कि हराउँछन् प्रतिनिधिहरूको कुरा हो। तर उही पदमा एउटा व्यक्तिले उही कार्यकारी पदमा एउटा व्यक्तिले बढीमा 2 पटक मात्रै उम्मेद्वार बन्न सक्ने हाम्रो प्रबन्ध हो। त्यो प्रबन्धलाई अझ महत्त्वका साथ हामीले यो महाधिवेशनबाट स्थापित गरेर जान्छौँ। यसमा कुनै इपट हुँदैन। यता एमालेको उमेर हद सम्बन्धमा समग्र देशको राजनीतिक दलहरूलाई चासो लागेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले त एमालेमा विगतमा पनि सर्वाधिक लोकप्रिय र लोकतन्त्रवादी नेताहरू भरतमोहन अधिकारी र सिद्धिलाल सिंह श्रेष्ठ जस्ता नेताहरू शीघ्र नै उमेर हद ल्याएको भन्दै मुखै खोलिसकेका छन्। यसपटक पनि एमालेमा ओलीलाई अगाडि बढाउन यसखाले उमेर हदको व्याख्या गरिएको उनको भनाइ छ। अहिले केपी ओली 70 वर्ष अलि पुग्दै छैन होइन। यो केपी ओली 70 वर्ष पुग्नुभन्दा अगाडि अधिवेशन हुने हो भने 70 वर्षीय नियम लागू हुन्छ। यदि केपी ओली पुगिसक्ने हो भने त्यो 70 वर्ष फालिन्छ। हेर्नु होला, अहिले फाल्दैछ। उनलाई 70 वर्ष लाग्दैन। अनि कसको लागि 70 वर्ष? किन 70 वर्ष? 70 वर्ष के हो? त्यो उमेर के हो? म उमेरको बारेमा भन्छु। उमेर भनेको मान्छेको हेल्थ। त्यो भरतमोहन अधिकारी जसले 100 रुपियाँको वृद्ध भत्ताको सुरुवात गर्यो होइन। जो भरतमोहन अधिकारी हिजो पञ्चायत सभा गर्दा, पञ्चायतले ढुङ्गामुढा गर्दा हामीसँग हुन्थ्यो, लोकतन्त्रको पक्षमा हुन्थ्यो, बहुदलको पक्षमा हुन्थ्यो। त्यो सिद्धिलाल पाटन जसले उचालेर चाहिँ 46 सालको आन्दोलनमा जब पाटनबाट सारा जनता काठमाडौँतिर होमिए, दरबारले घोडा टेक्यो। त्यो सिद्धिलाल सिंह र त्यो भरतमोहन अधिकारी 2 जनालाई मात्रै 70 वर्ष उमेर लाग्यो। हेर्नुहोस् त, अरू कसैलाई लागेन। फेरि अर्कैतिर घुमाइहाल्यो। शहरका विभिन्न भागमा अध्यक्ष ओलीका ठूल्ठूला तस्बिर र डमी लगाएर आफूलाई देवत्वकरण गरिएको भनेर आएका आलोचनाको जवाफ दिँदै ओलीले विरोधीले एमालेको एकता भाड्न त्यस्तो भ्रम फैलाएको दावी गरे। एमाले कसैलाई देवता नमान्ने र कसैलाई देवत्वकरण नगर्ने, तर नेतृत्वका वरिपरि पार्टी र आन्दोलन एकत्रित हुने बताए। आफ्ना डमी बनाउने र ठूल्ठूला पोस्टर लगाउने कार्य नेतृत्वको वरिपरि पार्टी र आन्दोलन एकत्रित भएको रूपमा अर्थ्याउँदै ओलीले पुष्पलालदेखि माओसम्मका उदाहरण दिए। ओलीले पनि पार्टीलाई सुदृढीकरण गरेर मात्रै नेतृत्वबाट विदा लिने घोषणा गरेका छन्। सैद्धान्तिक वार, वैचारिक वार, राजनीतिक वार, त्यो वार हामी अहिलेसम्म के स्पष्ट छैन र? दुनियाँबाट कम्युनिस्ट सिद्धान्त सिद्धियो, मार्क्सवाद सिद्धियो, सबै चिज सिद्धियो भनेर अनेक प्रकारका डेभिएसनहरू आए।
अनेक प्रकारका कुराहरू आए। मार्क्सवाद अब हिजोको विषय भयो भने, कसैले इतिहासको अन्त्य भने, कसैले सिद्धान्तको अन्त्य भने, कसैले के को अन्त्य भने, कसैले समाजवादको अन्त्य भने, कसैले अनेक कुराहरू भने। त्यस्तो बेलामा नेकपा एमाले आज नेकपा एमालेलाई सरकारबाट ढाल्न दुनियाँ लाग्नु पर्यो। दुनियाँ एकपल्ट सरकारबाट ढाल्नका लागि यो एउटा अनुभव हो। हामीले अरूलाई अब्जस लगाएर उम्किन सक्दैनौँ। ती त हाम्रा चुनौतीहरू मात्रै हुन्। चुनौतीको सामना गर्नुपर्छ, अब्जस बकाउने होइन। देश अब बन्न सकेन भने त्यसको जिम्मा हामी अरूलाई बुझाउन सक्दैनौँ, हामीले जिम्मा लिनुपर्छ। किनभने जनताको विश्वास हामीमाथि छ, भरोसा हामीमाथि छ। देशको सबभन्दा ठुलो पार्टी हामी हौँ र सानातिना कुराहरूले कुनै चुनौतीहरूले, आवधिक कुनै सानातिना धक्काहरूले, कुनै हावाका झोक्काहरूले हाम्रो विजय यात्रालाई दीर्घकालीन रूपमा र निर्णायक रूपमा प्रतिकूल असर पार्न सक्दैन र पार्न दिनु पनि हुँदैन। नेकपा एमाले विभाजित भएको छैन। केही साथीहरू स्वार्थवश, कुण्ठावश, ईर्ष्यावश पार्टीबाट अलग भए। तर अब केहीहरू भ्रममा पनि, यो कन्फ्युजनमा पनि केही साथीहरू रहे। तर कन्फ्युजनमा रहेका, भ्रममा रहेका साथीहरू क्रमशः फर्किरहेका छन् र त्यो स्वार्थले नै डोर्याउने मानिसहरूलाई त फर्काउन सम्भव हुँदैन। अहिलेको एमालेमा नेकपा माओवादीका केही प्रभावशाली पूर्व नेताहरू पनि सामेल छन्। विधान महाधिवेशनमा पूर्व एमालेबाट लोकतान्त्रिक समाजवादीमा गएका राजकुमार लेखी लगायतका नेताहरू पुनः एमाले प्रवेश गरे। एमालेको अहिलेको संरचनालाई मिलाउँदै लैजान पनि फेरि पनि ओली नेतृत्व चाहिएको उनी निकटका नेताहरूले बताउने गरेका छन्। एमाले अध्यक्ष ओलीले भने पार्टीको रक्षाका लागि मात्रै होइन, राष्ट्रहितको पक्षमा काम गर्न फेरि पनि आफू दोहोरिनु पर्ने दावी गरे। वर्तमान सरकारले छिमेकी मुलुक चीनसँग अनावश्यक सीमा विवाद झिकेर अन्तर्राष्ट्रिय सम्बन्ध असन्तुलन बनाउन खोजेको एमालेको आरोप छ। कर्णालीको जयसिंह धामी प्रकरण लगायत देश विरोधी गतिविधिमा समेत प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार दक्षिणतर्फ फर्केर बोल्न पनि नसकेको आरोप एमाले अध्यक्ष ओलीले लगाए। यसैगरी आगामी वैशाखसम्ममा प्रतिपक्षको इख झार्न भए पनि काठमाडौँमा मेलम्चीको पानी झार्न उनले चुनौती दिए। आगामी सन् 2030 सम्ममा देशलाई अल्प विकसितबाट विकासशील राष्ट्र निर्माण गर्न र दिगो विकासको लक्ष्यलाई कार्यान्वयन गर्न पनि चुनावपछि आफू नेतृत्वको एमाले सरकार आउनुपर्ने दावी ओलीको छ। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान किन गर्दछौँ, आग्रह किन गर्दछौँ? हामीलाई समर्थन दिनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीलाई भोट दिनुहोस्। हामी किन भन्छौँ उहाँहरूलाई? यसकारण कि हामी बाहेक उहाँहरूको दुःख कष्ट हर्ने अर्को कोही छैन, गरिबी हटाइदिने कोही छैन, अशिक्षा हटाउने कोही छैन, पछौटेपन हटाउने कोही छैन, उहाँलाई समृद्धि दिने कोही छैन। वर्ग सङ्घर्षको दौरानमा कति कठिन वर्ग सङ्घर्ष, इतिहासको एउटा लामो समयपछिको साह्रै कठिन वर्ग सङ्घर्षको पेचिलो मोडमा जनताको बहुदलीय जनवाद वर्ग सङ्घर्षको त्यस मैदानबाट निस्कियो, जसले त्यस अवस्थामा पनि अन्तर्राष्ट्रिय र राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई कसरी सही ढङ्गले जीवित राख्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुदृढ गर्न सकिन्छ। एमाले अध्यक्ष पदमा सधैँ रहन चाहेको आरोप ओलीमाथि निरन्तर लाग्दै आएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा फेरि पनि ओली नै दोहोरिने भएपछि पार्टीमा पहिलो पुस्ता सरह योगदान पुर्याएका नेताहरूको मन पक्कै पनि चिसिएको छ। एमाले एकता एवं 10 बुँदे कार्यान्वयनमा महत्वपूर्ण भूमिका खेलेका नेताहरू फेरि पनि निरीह अवस्थामा रहनुपर्ने स्थितिप्रति चिन्ता बढ़ेको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना धामी, काठमाडौँ।
दर्शकवृन्द, एमालेको यो कुम्भ मेलालाई विधान महाधिवेशन भने पनि खास गरी क्षति नियन्त्रण महाधिवेशन हो। एमाले नेपाल, खनाल र गौतमको बहिर्गमनबाट पुगेको क्षति पूरा गर्ने दुईवटा उपाय अपनाएको देखिन्छ। एक, एमालेबाट एकीकृत समाजवादीमा जाने नेता र कार्यकर्तालाई जति सकिन्छ रोक्ने र त्यसको प्रयासका लागि विधान महाधिवेशनको अन्तिम दिन ओलीले बाटो नबिराउन आग्रह मात्र गरेनन्। रघुजित पन्तले समसामयिक राजनैतिक प्रस्ताव प्रस्तुत गर्दा पनि सो विषय उल्लेख गरे। दोस्रो भनेको माओवादीबाट नेता कार्यकर्तालाई तान्ने हो। ओलीले विगतमा केही वर्षदेखि भन्दै आएका थिए, कक्षा दोहोऱ्याउँदिन। त्यही आश्वासनमा प्रचण्ड पनि मक्ख परेका थिए। नेकपाकालीन अवस्थामा 5 पुसको संसद विघटनपछि प्रचण्ड मात्र होइनन्, एमाले भित्र ओलीलाई चुनौती दिने नेताहरू पनि बाहिरिए, जसले गर्दा ओली नेतृत्वको लागि निर्विकल्प चाहिँ भए। त्यसकारण विधानमै 70 वर्ष प्रावधानको नयाँ व्याख्या गरियो, अर्थात् महाधिवेशनमा 70 वर्ष नपुग्दै उम्मेद्वार भएमा कार्यकाल चाहिँ पुरै रहने सक्ने व्याख्या गरेका छन्, जुन ओलीका लागि अनुकूल व्याख्या हो। माधव नेपाल छोडेर एमालेमा रहेका 10 नेता हुन् या पूर्व माओवादी पंक्ति, यी दुवै पक्ष आफ्नो अस्तित्व रक्षाका लागि ओलीको आलोचना समेत गर्ने हैसियत छैन। ओलीको देवत्वकरणमाथि एमाले भित्र प्रश्न उठाउने साहस कसैमा देखिन्न। तर एमाले भित्र नेताहरूबीच दूरी बढ्दै गएको छ, असन्तुष्टि बढ्दै गएको छ र प्रतिशोधका लागि प्रयास मात्र नभएको हो। एमाले भित्र भुसको आगो चाहिँ बढेको असन्तुष्टि पार्टी महाधिवेशनमा भन्दा पनि चुनावमा प्रकट हुन सक्ने खतरा देखिएको छ। तसर्थ बेलैमा नेतृत्व पंक्तिले ध्यान दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एफसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।